भनेको कोही चाहिँ नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेको छ कसैले चाहिँ नि त्यो के भन्छ मेलामा राम हेरे जस्तो हेरेर बसिरहेको छ खुर्को चिया पकाएर खुवाऊ न पासमा आएपछि पकाउँदैछु त चिया तिमीलाई आउने बित्तिकै तिमी अगाडिदेखि चिया पकाएर राखिरहन्छु त म यहाँ आउनु त पर्छ त अनि त्यो चिया पकाउनु त त्यो ग्यासले हो नि त त्यसलाई त अलिक ठुलो बनाऊ न ए आफ्नो घर पकाएर खा भइहाल्थ्यो नि

तिम्रो यस्तै सोच भएर नेताहरूले संविधानमा बनाए ल तिम्रो यस्तै सोच भएर चिया खानाहरू अब... तिम्रो सोच हालिदेऊ नि त झोक्रा भन्छ एउटा अगाडि मैले कहिले कुरो ठिक गरेँ होइन ऋषिधा मलाई खोइ था। था। ए साँच्ची हामीले त त्यही त अझम्पै लाउँदैन यसो क्यामरा खिच्न थालेको छ भने कतातिर खिचिरहेछ भनेर यसो हेरेर कसको खिचिहाल्छ भने त्यसैको पछाडि गरेर यसो गरेर बसिरहेको फुट्ने गरी हान्नु जस्तो त्यतिको तिमीहरू हुन सक्छौ

जब काम हुँदैन मान्छेको कुरा काट्ने बाहेक अरू केही पनि हुँदैन चिया बस्यो फलानुले गरेन ढिस्कानुले गरेन के गर्छ के खान्छ कसरी पैसा कमायो नेताहरूको आलोचना गर्ने राम्रो काम पनि पनि छ नि सही कुरा गरौँ न

यत्रो सीताराम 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 भन्छु सीतारामको दुध हालेर चिया बनाऊ नीतारामी पो कस्तो सर्टेज रहेछ अमेरिकाबाटै मगाउनु पर्छ कि सीताराम दुध भने अब चिया पसलमा गम्भीर विषयमा हामी बस गरौँ र oh. संविधान निर्माण प्रक्रियामा महत्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको व्यक्तित्व आज हाम्रो बिचमा आउँदै हुनुहुन्छ एकीकृत माओवादी पार्टीका संसदीय दलका उपनेता र प्रभावशाली नेता टोपबहादुर आज आज लु ल के संविधान दिने भनेर संविधान दिने भन्ने त अब बनाउने प्रक्रियामा छौँ हामी खाउनु चिया खानुभन्दा पहिला आज संविधानकै बहस गरौँ हेर्नुहोस् किनभने तपाईँलाई थाहा छ साढे चार वर्ष भइसक्यो तपाईँले छलफलमा बसेको अहिलेसम्म सुन्नेमा हुनुहुन्छ तपाईँहरू होइन चार वर्षसम्म हामी छलफलमा बसेको सबैलाई थाहा छ अब तपाईँलाई झन् थाहा छ तपाईँसित धेरै कुरा पनि भइसकेको छ अब यो कुरा चार वर्षसम्म संविधान बनेन यसमा मैले माओवादी पार्टीको कारणले संविधान नबन्ने भएछ होइन एकीकृत माओवादीको कारणले होइन एकीकृत माओवादी त संविधान बन्न बनाउनको लागि एकदम प्रतिबद्ध भएको कुरा यो देश दुनियाँलाई थाहा छ देश दुनियाँलाई थाहा छ एकीकृत माओवादी पार्टी छ नि आजको दिनमा छ नि लोकतान्त्रिक संविधान बनाउन चाहँदैन होइन एकीकृत माओवादी पार्टी लोकतान्त्रिक संविधानले बनाउन चाहन्छ तपाईँलाई जानकारी छ चिया पनि मगाउन न <laughs> म म कालो चिया अब दुध हाल्यो <laughs> चिया त अब देशमा कृषि प्रधान देश भन्ने कुरा त दुध त्यति पाइँदैन त्यस कारणले चिया पनि खाऊ गफ गरौँ होइन हालेको चिया खाउँ तर पनि आजको दिनमा तपाईँसँग हामीले छ नि चिया चौतारीमा तातो बस गर्दाखेरि हाम्रा साथीहरू सबैको एउटा गुनासो छ है ऋषि तपाईँसित धेरै कुरा गरिसकेको छ तपाईँलाई देश दुनियाँको थाहा पनि छ आज यो चिया चिया चौतारीमा चिया ने? खाने बेलामा अब चिया पसलमा

यस्तो कुरो गर्छ है घोडा भाइ यिनले त के भन्दै थियो अस्ति थाहा छ अब पहिला चाहिँ नि जनयुद्ध लडेर आएका जतिले खै रोजगारी पाएन त्यही भएर मैले त सबै पठाइदिएको अब नेकपा माओवादीको सिटै को भन्दै थियो कुरा सुनेको मैले अनि हो त नि अब रोजगारी छैन अब बाहिर गएर कमाएर त खान्छन् यहाँ भात खाना पाउँछन् पाउँदैनन् फुर्सद पनि छैन माओवादी पार्टीले देश निर्माण गर्ने देशमा आर्थिक क्रान्ति गर्ने विकास गर्ने राजनीतिक क्रान्ति गर्ने भनेर तपाईँले जनविद्रोह गर्नुभयो तर धेरै जनताले चाहिँ दुःख पाए त्यतिखेर तपाईँलाई थाहा छ अहिले पनि तपाईँकै कारणले जनताले दुःख पाउँदै टो बहादुरजी होइन पहिलो कुरा त नेपालमा दुई सय चालिस वर्षको नेरङ्कु राज्य व्यवस्था एकीकृत माओवादीको जनयुद्धले नै ढाल्यो होइन राजतन्त्र गयो गणतन्त्र आयो होइन सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समावेशी होइन अरूले पनि गरे अरूले पनि सहयोग गरे तर निर्णायक र नेतृद्यी भूमिका एकीकृत माओवादीको जनयुद्धबाटै नै भएको भन्ने कुरा नभएको भए देशमा गणतन्त्र आउँथेन भने भन्छ नि मान्छे हो होइन अब जनयुद्धको राजतन्त्र ढाल्नको लागि जनयुद्ध लड्दा गिरिजा प्रसादको पार्टी नेपाली काङ्ग्रेस एमाले त राजासित मिल्नु भएको थियो जब जनयुद्ध बढ्दै गइसकेपछि अब राजतन्त्र पनि ढली ढल्ने स्थिति आइसकेपछि अब राजतन्त्रको चाहिँ अब चल्ने स्थिति छैन भन्ने जनताले महसुस गरिसकेपछि अब अर्को कुरा के छ भनेदेखि राजदर हत्याकाण्ड पनि भयो र रा पछि राजा ज्ञानेन्द्र राजा भइसकेपछि राजा ज्ञानेन्द्रसित पनि मिल्न खोज्नु भयो उहाँहरू आव। तर भइदियो के भनेदेखि राजा ज्ञानेन्द्रले माघ उन्नाइस गरेर उहाँहरूलाई पनि माओवादी ला बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्रलाई गएर नर्मिकमा भेट्नु भयो होइन अहिले उहाँसँग राजासँग छ नि सम्बन्ध छ नि पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ निकट हुन खोज्नु भएको हो पार्टी गठन गर्नेकै ज्ञानेन्द्र यो, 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 यो निकटको कुरा होइन एउटा पूर्व राजा भएको यद्यपि हामी राजा मान्दैनौँ राजतन्त्र मान्दैनौँ तर पनि एउटा बिरामी भएको नाताले चाहे विरोधी नै किन नहोस् एउटा मानवीय नाताले के छ भने सहानुभूतिपूर्वक चाहिँ भेट्नु पर्दछ एउटा राजनीतिक चरित्र शक्तिहरू मिलेर नयाँ पार्टी गठन गरिने त्यसमा बाबुराम नेतृत्व पूर्व राजा पनि समर्थन लिने होइन हामीले अब राजा पूर्व राजा ज्ञानेन्द्रलाई राष्ट्रवादी हामी भन्दैनौ त्यो अन्धराष्ट्रवादी हुनुहुन्छ उहाँ होइन उहाँको राष्ट्रवादी चरित्र छैन उहाँले राष्ट्र र जनतालाई चाहिँ यस्तो धेरै चाहिँ यो राजतन्त्रले दुई सय चालिस वर्ष लुटेर खाएर कङ्घाल बनाइदियो त्यसकारणले हामीले त्यसप्रति हाम्रो सहमति छैन तर जे जे कारणले उहाँ राजा भएको भए पनि एउटा चाहिँ के छ भनेदेखि सानुभूतिपूर्वक बिरामी भएको बेलामा हट्याक भएको बेलामा एउटा भेट्नु जान मानवीयता राजनीति अर्थ होला नि राजनीतिसित त्यसको सम्बन्ध छ राम्रै भएको थियो कुराकानी त अब हटेट्याक भएको मान्छे त के राजनीति कुरा गर्ने मिल्दैन सहानुभूतिपूर्वक एउटा के छ भने अघि उहाँले भन्नुभयो राजतन्त्रले देशलाई लुट्यो जनतालाई लुट्यो हामीले फाल्यौँ भन्नु आयो देशमा संहिता आयो तपाईँहरूले चाहिँ के गर्नु भएको छ जनताको लागि ल भनिदिनुहोस् न गणतन्त्र त आयो नि हामीले <laughs> राजनीति राज्य व्यवस्थामा परिवर्तन गरियो होइन राजनीतिक एजेन्डामा परिवर्तन भयो एजेन्डा भनेको गणतन्त्र संघीयता धर्निरपेक्षता समावेशी यस्ता एजेन्डामा परिवर्तन भयो त्यो वृहत शान्ति सम्झौतामा पनि त्यो सहमति भयो राजनीतिक दलहरूको बिचमा पनि सहमति भयो पहिलो संविधान सभाको निर्वाचनमा पनि हामीले त्यो करिब करिब त्यसमा सहमति कायम गऱ्यौं तर अब के छ भने त्यसलाई संविधानमा संस्थागत गर्ने संविधान गर्ने कुरामा अधुरो रह्यो एकैछिन पहिला एउटा राजाले खाए अहिले थुप्रै राजाहरू पनि सबैले पेट भर्नु परेको छ त्यही भएर तपाईँहरूको यस्तै कारणले मैले मान्छे उडाउन पाइरहन्छु बेरोजगार भइरहन्छन् तपाईँहरूले जनतालाई सुख दिने उहाँले ठिकै कुरा गर्नु भएको छ पहिला एउटा राजाले खाएको थियो हजुर हामीले एउटा राजा, राजा होइन कि राजा सर सबै जनता राजै सर हुन् राजाको बराबर अधिकार हुन्छ त्यस कारण तपाईँले पनि मान्छे उडाउनु पाउनु तपाईँ पनि एउटा राजा हुनुभएको छ नि त त्यसकारण राजा सर नै हुनुभयो नि तपाईँ पनि हामी जनतालाई स्वाधीन र स्वतन्त्र बनाउनु पर्ने जनताले आफूलाई लागेको कुरा आफूलाई चाहेको कुरा आफ्नो देशको एउटा सिस्टम अनुसार नियमभित्र रहेर गर्न पाउने लागेको गर्न पाउने एउटा चिया पसलमा सभासदसित तपाईँले आफ्नो मन लागेको कुरा गर्न पाउनुभयो राजाको निरौकुश व्यवस्थामा पाइन्थ्यो राजाको व्यवस्थामा

तपाईँहरूले जनयुद्ध गर्नु त्यो बेलामा जनताका घर घरमा बसेर घाँस घाँस खाडो गर्नुभयो नि त त्यो बेला त जनताले दुःख पाए पाएका हुन् नि तपाईँहरूलाई खुवाउनु पर्यो सुताउनु पर्यो अनि त्यही माथि अर्को त त्रास थियो होइन त्यो त्रास हुँदा हुँदै पनि त्यत्रो दुःख गरे उनीहरूले तपाईँहरूसँग ठुलो अपेक्षा गरे मैले पनि गरेका थिएँ हजुर होइन अपेक्षा पाइनँ अब फेरि पनि अहिले दोस्रोचोटि संविधान सभाको चुनाव भएको छ तपाईँहरूबाट जनताले के अपेक्षा गर्छ पहिलो कुरा दस वर्षको द्वन्द जनयुद्धकालमा जनताले हामीलाई पनि सुताए आफू पनि सुते भन्नुको मतलब आफू हामीलाई सुताउने आफ्नो जागिरामा त बसेन नि जनताले सहयोग गरे आफू पनि सुत्ने भयो जनताको नाममा एक माओवादी पार्टीले धेरै लुट्यो त्यतिखेर देखेर होइन लुट्यो होइन जनताको नाममा हामीले जाने राष्ट्र राज्य व्यवस्था परिवर्तन गर्नको लागि निर्णायक भूमिका खेल्यौँ त्यो जनताको लागि ए माओवादीको लागि मात्रै होइन अहिले ऋषि धमालाको लागि पनि हो काइनदाईको लागि पनि हो लाउरी राईको लागि पनि हो हाम्रो के अरे भाइको मेन पावरको भाइको पनि होइन चिया पसल दाई दाईको पनि हो साइला भाइको पनि हो त्यसकारणले यो चाहिँ अधिकार त के छ भने यो माओवादीको लागि मात्रै होइन यो त सबैले पाएको छ नि चिया पसलमा पनि हामीले अहिले सबै राजनीतिक कुरा सबैको विरोध गर्ने समर्थन गर्ने अधिकार पाएको छ बोल्न पाएको यो ठुलो परिवर्तन हो दुई सय चालिस वर्षसम्म यो हामीले नेपाली जनताले राष्ट्रले पाएन तर मैले भन्न खोजेको कुरा के छ भने अब त्यो पाएको अधिकारका एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई संविधानमा संस्थागत र लिपिबद्ध गर्नु पर्यो चार पाँचवटा बुदाहरूमा विषयहरूमा एजेन्डामा असहमति छ त्यसमा पनि हामी सहमतिको निकट छौं यदि पार्टीहरूमा पहिलो पहिलोचोटि हामीले जनताको जनताले हामीलाई विश्वास गरेकै हो र त्यो हामीले जनताले विश्वास गरे अनुसारको हामीले सकेसम्म काम गर्ने कोसिस गर्यौँ संविधान निर्माण गर्ने कोसिस पनि गर्यौँ हामीले सुन नब्बे प्रतिशत बढी संविधान त सहमति भइसकेको छ नि दस प्रतिशत रह्यो त चार वर्ष पाँच वर्षसम्म बस भइसक्यो छलफल भइसक्यो कसले के चाहेको छ भन्ने कुरा पनि भइसक्यो अब त विवाद मात्रै गर्ने बस मात्रै गरिरहने होइन समय खेर हाल्ने होइन कि अब त चाहिँ सहमति गर्ने हो सहमति गर्नको लागि तपाईँहरू कति लचिलो हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ हामीले गरिरहेछौँ होइन नब्बे प्रतिशत पनि भयो अरे दस प्रतिशत भुइँन अरे साढे चार प्रतिशतसम्म सङ्घर्ष पनि गरेको अरे अझै पनि लडाइँ गर्दै हुनुहुन्छ अझै पनि झगडा गर्दै हुनुहुन्छ घरि के संयन्त्र भन्नुहुन्छ घरि के संयन्त्र भन्नुहुन्छ त्यो संविधानको खोस्टोमा चाहिँ नि यहाँ यसरी लेख्नलाई के को चाहिँ संयन्त्र के को के सबै दलको मान्छेहरू कत्ता मिलेर पार्टी होइन कतिवटा दल छ त्यो सबैजनाको नेताहरू एक ठाउँमा बसेर एकैछिनलाई हामीले पार्टी छोड देऊ यो हाम्रो एकै ठाउँमा तपाईँको घरमा उनीकृत माओवादी पार्टी र दलले पनि के भनेको छ भने अब नब्बे प्रतिशत काम पहिलो संविधान सभाले गरिसक्यो अब दस प्रतिशत मूलभूत बुधाहरू छन् चार पाँचवटा बुधा विषयहरूमा छ त्यसमा पनि धेरै बहस भइसक्यो छलफल भइसक्यो अन्तर्क्रिया भइसक्यो अब हामीले छिटोभन्दा छिटो सहमतितिर पुग्नुपर्छ भन्ने कुरा आ तपाईँले भन्नुभयो ठिक छ अब ऋषिजीले भन्यो भन्यो कुरा जहाँसम्म लचिलो हुने कुरा हो पहिलो कुरा चाहिने देशलाई पुरानो व्यवस्था होइन कि नयाँ व्यवस्था चाहियो छ नयाँ व्यवस्था चाहिने चाहिँ निर्माण गर्ने नयाँ ने नेपाल निर्माण गर्ने भन्ने त हामी सबै पार्टीहरूले दलहरूले निर्णय गरिसकेको कुरा दिनु ऋषिजी अब अब यसमा के छ भन्नुहुन्छ भने अब लचिलो हुने भन्दा पनि हामीले संघीयता त भनिसक्यौ संघीय राज्य भनिसकेपछि त अब त्यसमा त राज्यको पुनर्संरचना हुन्छ पुरानै संरचना होइन कि ने हो। अब कतिवटा राज्य बनाउने त्यसको नाम के राख्ने होइन तपाईँको पनि कालदाई हुनुहुन्छ काइलदा पहिचान हो लाउदाई उहाँको पहिचान हो मैले लाउदाई नबनिकन उहाँको पहिचान कसरी हुन्छ राज्य बनाउने अनि त्यसको पहिचान नाम नदिने भन्ने हुन्छ नाम त दिन पर्यो नि बहुजाति मुलुक हो त्यो जुन प्रदेशमा जसको बाहुल्यता छ त्यसको नामबाट गर्ने जस्तो तपाईँले संहिता इन्डियामा देख्नुहुन्छ इन्डिया बङ्गाल छ होइन बङ्गालमा लाउरे दाईले भनेको कुरा म सुने होइन बङ्गालमा खालि बङ्गाली मात्रै बस्छन् अरू जाति र भाषा भाषीहरू भइदिनु पन्जाब पन्जाब छ पन्जाबमा चाहिँ पन्जाबी मात्री बस्छन् त्यो त नाम राख्ने कुरा हो तर पनि थाहा छ नि नेपालमा आजको दिनमा छ नि बहु सहितको राज्यको पक्षमा छ नि जनमत एकल जातीय राज्यको पक्षमा जनमत छैन एकल जातीय पनि भनिएको छ एकल जातीय मात्रै पनि पहिचान चाहिन्छ नेपालमा कतिवटा तपाईँलाई थाहा छ अब

तपाईँहरूले बेकारमा भाँजो हालिदिनु भयो त यो त यो त यो भनेर हामी तिनीहरू पैसा दिउँ अहिले झगडा कहिले होइन मिलेर बसेको भाइ राजाको व्यवस्थामा मिलेर बसेको भए राजा किन फाल्नु पर्यो राजाको राजाको व्यवस्था मान्नु पर्यो निकासमा चुरो कुरो केहीकै छैन अब तपाईँको अध्यक्षज्यूले बहु पहि पहिचान पुग्ने होइन मधेसीको पनि पहाडी मुलको पनि थारूको पनि गुरुङको पनि नपुग्ने खालको बहु बनाउने भन्नु अब काङ्ग्रेस र एमएलए पनि बहु पहिचानै भनेका छन् अनि समस्या के माथि रह्यो तिनटा कुरा भन्नुहोस् त यो यो योमा समस्या रहेको भन्नुहोस् त एउटा एउटा नम्बर नम्बर एक नम्बर एक हामीले के छ भनेदेखि पहिलो संविधान सभाको निर्वाचनबाट संविधान सभाबाट जे सहमति भएको छ त्यसलाई आधार बनाऊ पहिलो संविधान सभा होइन हामीले राज्यको पुनर्संरचना गर्ने राज्यको बाँडफाँड गर्ने हो कतिवटा राज्य बनाउने भन्ने कुरामा सीमांकन तोकौं एक सीमाङ्कन कति कतिवटा राज्य बनाउने भन्ने संख्या तोकौँ मिल्यासेन्ट मिलिया छ चौध राज्यको भन्ने पनि छ तेह्र राज्य भन्ने पनि छ बाह्र पनि छ एघार छ दस छ आठ सात छ पचहत्तर यसलाई हामीले वैज्ञानिक रूपले हामीले देशको चाहिँ संघीयताका संख्याहरू हामीले किटान गर्नु पर्छ रूपमा कतिवटा हामीले दसवटा प्रदेश बनाउन चाहन्छु सम्भव छैन चिया चौतारी

संख्या तोक्नु पर्यो त्यसको सीमाङ्गन तोकौँ जहाँसम्म नाम राख्ने कुरामा समस्या पर्यो होइन बहु पहिचान राख्ने कि पहिचान राख्ने कि के राख्ने भन्ने कुरामा समस्या पर्यो भने हामीले त्यो त्यो राज्य जस्तो लिम्बुवान राज्यको पूर्व पूर्वको लिम्बुवान राज्यको अनि पछि कयौँ किराँत राज्यको अनि मधेस राज्यको नाम के राख्ने भनेर हामी किन चाहिँ ऊ नाम राख्ने बाहुन हुनु छ र त्यही राज्यलाई थाहा छ सुन्नुहोस् च्यापसम्म आज आउनु भएको लाइ र तपाईँको बिचको मध्यस्ता गर्दाखेरि सुन्नुहोस् तपाईँलाई पहिला चाहियो परदेश कतिवटा दसवटा प्रदेश सबभन्दा वैज्ञानिक छ त्यो आयोगले पनि चौधवटा राज्य भनेको समितिले बनाएको थियो पहिलो संविधान सभामा आयोगले दसवटा राज्य भनेको र वैज्ञानिक छ भनेको छ त्यसमा एकाध राज्य तलमाथि गरेर होइन एघार पनि सक्छ नौवटा पनि सक्छ तलमाथि सम्बोधन सम्बोधन हुन्न भन्ने छ त्यो वैज्ञानिक छैन सुन न त्यो भयो भने दोस्रो कुरा हो तर सातवटा हुन्न भन्ने छ नौ दसवटा एघारवटा राज्य हाम्रो अडान के हो भने हामीले देखेको वैज्ञानिक कुरा के छ भने सबैमा विवाद कम हुने भनेको दसवटा राज्य हो किन आयोले पनि दसवटा राज्यको चाहिँ सिफारिस गरेको छ

तपाईँले दसवटा राज्यमा अधिकार दियो भने कसरी राज्यले धान्न सक्छ भन्ने कुरा सबै राज्यको साधन स्रोत सामन्ती निरङ्कुश राज्य व्यवस्थाले राजाको व्यवस्थाले केन्द्रित गरेर त्यो लुटेर खाएर विदेशको लगानी देशको साधन स्रोत लुटेर खाएर विलासिता बिताएको देशलाई कंगाल बनाइदियो अब त्यस कारणले केन्द्रित सबै साधन स्रोत शक्ति केन्द्रीकृत गर्ने होइन अब राज्यको पुनर्संरचना भनेको सुन्नुहोस् न राज्यको पुनर्संरचना न एक मिनट मात्रै राज्यको पुनर्संरचना भनेको राज्यको पुन नयाँ ढङ्गले पुनर्संरचना गर्ने र जनतालाई अधिकार सम्पन्न गर्ने भन्ने हो कि तपाईँले जनतालाई अधिकार दिएर मात्रै एकता हुन्छ एउटा भवन छैन आज बानेश्वरमा छ नि तपाईँहरू कस्तो भएको छ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो त्यो भवन होइन तपाईँलाई थाहा छ संसद भवन छैन एउटा देशमा आज संसद भवन बनाउन सकेको छैन भने आज दसवटा प्रदेश बनाएर मुख्यमन्त्रीलाई कहाँ राख्ने मन्त्रीलाई कहाँ राख्ने

यसको नामाकरण गर्ने के हुन्छ प्रश्नको बहस भएको छ है एकदम इस्यु मुद्दामा तपाईँलाई थाहा छ आज धेरै इस्यु छैन देशमा तर नेताहरूले राम्रो काम गरेन भन्ने पनि चिया चौतारीको निष्कर्ष यो कुरामा मेरो सहमत छ तर पहिचान भनेको जस्तो कि यो साइन साइलदाईको चाहिँ चिया पसलको नाम के हो भने चिया चौतारी यो पहिचान भयो भएन हो अब उहाँको नाम लाउरेको नाम के हो भने लाउरे लाउरेदाई भन्ने भयो उहाँको mm. चाहिँ नि के छ भने काइल काइलदाई भयो उहाँको mm. ऋषि धमलाजी भयो होइन mm. भनेपछि mm. एउटा पहिचान त हुन्छ पहिचान चाहियो नामाकरण त पर्यो यदि नामाकरण के गर्ने भन्ने विषयमा समस्या पर्यो भने त्यो राज्यलाई नै जिम्मा दिउँ हामीले हामी चाहिँ के छ भने बाहुनको चाहिँ त्यो नाम राख्ने बाहुन नभनौँ ठिकै छ सङ्ख्या त तोक्नु पर्यो संख्या तुक्नु पर्यो भन्ने लाग्दछ बनाउने भन्दा पनि हामीले के छ भन्नुहुन्छ भनेदेखि जुन किसिमको राज्यको पुनर्संरचना गर्दाखेरि त्यसका चाहिने पहिचानका पाँच आधार र सामर्थ्यका चार आधार भन्ने हामीले भनिसकेका छौँ त्यसमा सहमति भइसक्यो त्यसले आधार बनाएर बनाए बन्नुपर्छ नि त आधार आधार त सहमति पेश अहिले आधार बनाएर सहमति भइसकेपछि कतिपय राज्य अहिले सरकारमा बस्ने नेपाली काँग्रेस एमाले पार्टीहरू त्यसमा अहिले फेरि पछि हटे के, के। पहिला सहमति गरे पछि हटे अहिले पछि हटे के पछि हट्नु इमान्दारी त जो सहमति भएको कुरा पछि हट्नु हुन्न नि राजतन्त्र फाइल्यो गणतन्त्र आयो वृद्ध शान्ति सम्झौता भयो अन्तरिम संविधान भयो त्योभन्दा पछि हट्नु त भएन नि अहिले जतिसुकै सरकार बने पनि जोसुकी सरकारमा गए पनि त्यो त वीर शान्ति सम्झौता र अन्तरिम संविधानको सहमतिलाई त मान्नु पर्छ हिजो संविधान सभाको एकमा यो दुई भन्छ हामी भन्दाखेरि हिजो संविधान सभा एक गठन हुँदाखेरि फेरि सरकारमा थियो काङ्ग्रेस र एमाले के भन्यो भने बहुमती प्रक्रियामा नजाउँ सहमतिमा जाउँ भने होइन आज अब एमाले र काङ्ग्रेस सरकारमा छन् उनीहरू बहुमती हिसाबमा जाउँ भन्दैछ भन्छ फेरि कुरो यम पनि छ हैन हामीले मात्र फेर्ने पुरो छैन जनताले बुद्धि गुरुजी के भने कल्ले फटाई गरि आएको छ हैन खबरदार हामीले गर्ने हो नि हे सुन कल्ले फटाई गरेको छ भन्ने कुरामा हिजो उहाँहरु satta मा छ थाहाहरुको कुरा आज उहाँहरु विपक्षमा हुदाहरुको फरक छ उहाँहरु पार्टीको अध्यक्षले नि त बेला बेला कुरा फेर्नु भन्छन् त हामीलाई पनि थाहा छ नि त्यो कुरा कुरा हैन आज ए लाउड आज कुरो के छ भन्नुहुन्छ भने अब हाम्रा कुरा त टेलिभिजनबाट सदनमा सधैँभरि सुनिरहनु भएको छ होइन मिडियामा सुनिरहनु भएको छ ऋषि त धेरैपल्ट सुनिसक्नु भयो अब आज तपाईँ मेरो कुरा के भनेदेखि अब यहाँ दुईटा टेबल भयो उहाँको हिसाबले अब आठवटा टेबल थप्नु पर्यो दलितको लागि एउटा टेबल जनजातिको लागि अर्को टेबल झगडा हुन्छ

राजाको व्यवस्थाले लुटेर रा, खाएर आफूलाई विलास नगरेर देश कङ्गाल भएको हो किन अब त्यही ती जाने कङ्गाल भएका ती उत, उत्पीडन परेका ती गरिब किसानहरू मजदुरहरू सुकुम्बासीहरू हलियाहरू गोठलाहरू अनि पछि यो कमैयाहरू कमलरीहरू त्यसपछि दलितहरू महिलाहरू

झुटो कहिले पनि नबोल्नु झुटो आए कतिपय नेताहरूले चाहिँ झुटो बोलेका छन् कतिपय नेताहरूमा अडान छैन त्यो कुरा छ म मान्छु तर सबै नेता त्यस्तै छ नि बाम भट्टले प्रचण्ड कुरा गर्दाखेरि

प्रचण्डजीले या बाबुरामजीले नेता बनायो उहाँको पनि योगदान होला मेरो आफ्नो कारण होला नि अरू बुद्ध नेता हुन सक्ने थियो होला नि किन सकेनन् त तपाईँ बाबुराम भट्टराईको निकट हुनुभयो नि त म प्रचण्डजीको टोबहादुर राईमाझी ज्यू त अब नेकपा एमाले के भन्छ

अधिकार दिने सबै प्रकारको अधिकार दिएर तिनलाई के छ राष्ट्रिय राजनीतिको मूलधारमा लिनु पर्यो तिनलाई सबै रूपमा विकासहरू चाहने एउटै कुरो के हो भने मिलेर जानु हामीलाई संविधान अब यो दिनु हामी यही कुरो मात्र हुन्न म गरीगत कुरोतिर जान्छु कुराहरू छ हामीलाई नेपालमा संविधान नभएर हामी संविधान बनाउनु खोजिया होइन संविधानमा त चाहिँ उन्नाइस सालको पनि संविधान थियो होइन सैतिस सालको सत्तालिस सालको संविधान पनि त थियो संविधान सभाको निर्वाचन किन गर्ने संविधान किन बनाउनु खोज्यौँ भने त्यो संविधानले आजको दुनियाँमा आजको नेपाली जनताले सम्बोधन गर्न सकेन त्यसले धेरै पछाडि पार्यो हामीलाई त्यसकारणले नयाँ संविधान संविधान त छँदै थियो नि संविधान नभएर संविधान बनाउनु खोजे आएन संविधान हामीलाई चाहिने जनताको संविधान अग्रगामी संविधान जनतालाई अधिकार सम्पन्न गर्ने संविधान चाहियो अग्रगामी संविधान जनताको संविधान संविधानले रोकेको छ विकासलाई संविधानले संविधानले त थुप्रो तपाईँलाई अहिले ऋषि धमला अहिले मसिद्ध जो किसिमको कुरा गरिरहनु भएको छ कड्केर कुरा गर्नु भएको छ होइन यो कहिले दियो अधिकार

भए पनि मेरा बच्चाहरूले नेपालै पढ्दैछन् एउटा मलाई लागेको अघिदेखि सोध्नु सोधेँ मलाई लाग्ने सुन राजनीति पार्टीका नेताहरू दोस्रो दर्जाका हुन्छ नि हजुर पहिलो शिर्ष नेता भए दोस्रो दर्जाको हुन्छ नि उनीहरूको कुरालाई कतिको आधिकारी मान्ने कि नमा कुरो अर्कै हुन्छ अर्कै हुन्छ होइन पहिलो पहिलो दर्जाका दोस्रो दर्जाका तेस्रो दर्जाका चौथो दर्जाका भनेको यस्तो भाग बना त हुँदैन शाखा नेता होइन कि नेताहरूको पनि नेताबाट मुख्य नेता हुन्छ प्रचण्डजी हाम्रो पार्टीको नेता मुख्य नेता भनेको प्रचण्डजी हुनुहुन्छ बाबुराम भट्टै होइन बाबुराम भट्टे त मुख्य अध्यक्ष होइन नि

सबैलाई त उयो गाउँतिरै उतै बेसीतिर जिल्लातिरै भनेको मेरो जिल्ला थाहा होला भन्दा घुचक कुराकानी भयो होइन मलाई एकदम चर्चामा सधैँ चियाखा आउने मन लागेन

नेपाली भनेपछि एउटा हुन्छ नि बाहुन क्षेत्री जनजाति होइन हाम्रो प्रचलनमा के छ नि यो चिया पसलमा चिया चौतारीमा पहिला देश सबैभन्दा ठुलो कुरा हो ठुलो कुरा हो देश चाहिन्छ देश हेर्नुहोस् देश भयो भने सबै नाम देश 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 हो र जनता

मलाईसित सोध्ने कुरा के छ भने तपाईँसित त कुरा धेरै भयो ऋषित त धेरै कुरा पनि भइसकेका छ एउटा मात्रै कुरा के छ भन्नु भनेदेखि यो गणतन्त्र आइसकेपछि होइन व्यवस्थामा परिवर्तन आइसकेपछि यो चिया पसलमा जनताले नि होइन सबै प्रकारको आफ्नो मनमा लागेको कुरा खुलेर राख्न पाउने अधिकार एउटा त पाए त हो कि नै तपाईँको भाषामा केही नआए जस्तो गणतन्त्र आए जस्तो जस्तो कुरा गर्नु गणतन्त्र आयो धर्मनिरपेक्षता आयो देशमा छ नि जनचाहना अनुसार तपाईँहरूले छ नि काम गर्न सक्नु भएन भन्ने मात्रै गुनासो हो हाम्रो हो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा कोही पनि छैन जनता छैन हामी आठ गते मुलुकलाई नयाँ संविधान दिएर नेपालमा छ नि लोकतान्त्रिक गणतन्त्र कहिले पनि कसैले पनि केही गर्न नसक्ने व्यवस्था हामी संविधानमा गर्न चाहन्छौँ अब के छ भन्नुहुन्छ भने यो देशमा संघीय गणतन्त्र आइसके संघीय गणतन्त्र देशमा सबैले मानिसके भन्ने कुरा सही कुरा होइन संघीयता विरोधी मान्छेहरू पनि छन् तर विरोधी जनमत छैन त थोरै छ होला तर जनमत थोरै त भयो नि त छ नि त अर्को कुरा गणतन्त्र विरोधी मान्छेहरू पनि छन् राजतन्त्र पक्षधर मान्छे पनि थोरै होला नि छन् तपाईँले झुट बोल्नु सबै नेपाली धर्मनिरपेक्षी काङ्ग्रेसभित्र यत्रो भेला भइसकेका छ धर्म सापेक्ष हिन्दू राष्ट्र भन्नु पर्छ उसो तपाईँ हिन्दू राष्ट्रको पक्ष हुनु होइन त्यस्तो पनि मत छ भन्न म बिल्कुल छैन

तर देशलाई माघ आठ गते संविधान चाहिएको छ त्यो बोलेको कुरा तपाईँले समयमा पुरा गर्नुपर्छ त्यसको लागि एकीकृत माओवादी पार्टी लचिलो हुनु पर्यो काङ्ग्रेस एमाले मधेसवादी साना दल सबै मिलेर देशलाई लोकतान्त्रिक संविधान दिनु पर्यो जनताको संविधान दिनु पर्यो जन अनुसार संविधान चाहियो संविधान बनाउनको लागि एकीकृत माओवादी पुरा प्रतिबद्ध छ र त्यसको लागि हर प्रकारको प्रयत्न गर्न चाहिँ आफ्नो प्रतिबद्ध छु चिया पसल मलाई चाहिँ अब रातो चिया पिन्नुपर्ने यहाँले चाहिँ रातो चिया पिलाउनु भयो खुसी लाग केही छैन अब आफ्नो गाडी हेरेर चाहिँ कस्तो गाडीमा चढाउनु अलि अलि विदेश मान्छेले धेरै पठाउनु भयो नि यति काम गराउनु 继续拍，阿罗，一定拍的。只要走到你。